भगवान शङ्करले यहाँ चाहिँ के थियो त यहाँ अब वर्ष पछाडि भागवतको यहाँ हुनेवाला छ। त्यस हुनाले मैले यो ठाउँमा पनि प्रणाम गरेको भएर त्यस हुनाले हाम्रो यो भूमि पनि कुनै समयमा भगवान शङ्करले भागवत हुन्छ भनेर भोग्नु भएको थियो। स्वयं भगवान शङ्करको वाणी भगवान शङ्करको भावना पुरा गर्नको निमित्त आज हामी यहाँ भागवत हुँदैछौँ र भागवतको गर्दैछौँ। त्यस हुनाले भागवत भनेको सामान्य चिज होइन र हामीले सामान्य मान्ने चिज होइन। भागवतले कति दिन्छ र कयौँ वर्षदेखिको स्थापित गराउँछ भन्ने मान्यता छ र हामीले यस कुलमा रहेका जति पनि कुन भावनाले यो भागवतको भावना राखेको छ सो सबै पुरा हुनेछ भन्ने मान्यता छ। पृथ्वी उद्धारका निमित्त भए हाम्रा स्कुलका समस्त अवश्य जति पनि सबैको काम हुनेछन् र जब जन्मान्तरमा कयौँ कुलदेखि कयौँ पुस्तादेखि को भागवत सुन्न पाएदेखि म पनि उद्धार हुने थिएँ भन्ने भएका जति पनि हाम्रा कुलका अगतिहरू छन् जुन प्रकारले अगति भएका छन्। कुनै आत्महत्या गरे होला, कोही डढेर मरे होला, कोही लडेर मरे होला, कोही अझैको गए होला, कुनै उमेर पुगेर मरे होला, कुनै उमेर नपुगी मरे होला। जति पनि अगतिहरू छन् सबैले यसै उसबाट गति पाउँछन् भन्ने हाम्रो भावना छ र मान्यता छ र हामीलाई अझै पनि श्रद्धाञ्जली युक्त हुनुको निमित्त र संस्कारयुक्त हुनुको निमित्त जुन भावनाले गर्नु गएका छौँ र अब पुनः त्यो भागवतद्वारा वैकुण्ठ पद प्राप्त गर्ने भावनाले युक्त भएर गर्नु गएका छौँ। यी सबै यो भागवतले पुरा गर्नेछ भन्ने हाम्रो मान्यता छ। त्यस हुनाले एक प्रकारले भनिन्छ भागवत कस्तो छ त निगम कल्पतरो ललितम फलम भनेर बताइन्छ। सम्पूर्ण वेद स्मृति श्रुतिहरूका एउटा रसमय फलको रूपमा भागवतलाई मानिएको छ। जसरी कसारलाई कसार खाँदा हामीले पहिला गोबर खाने अनि पछि बुझी खाने भन्ने हुन्छ कसारको। कसारको के हुन्छ त भन्दा सबै बोक्रा सबै बुझी। भागवत जहाँबाट थाले पनि यस्तै हो। यसलाई कुनै पनि बुद्धि र बोक्रा भनेर छाइरहनु पर्ने छैन, सबै उस्तै छ भनेर मानिन्छ। र नैमिषारण्य क्षेत्रमा 14 ऋषिहरू के गर्थे भन्दा पूजा पाठ यज्ञ जप आदि कर्महरू गरिरहन्थे। के का निमित्त स्वर्ग कामना कामना गर्ने र यसरी नैमिषारण्य क्षेत्रमा 28 ऋषिहरूले विविध किसिमका पूजा पाठ यज्ञ तप पूर्ण कर्म गरिरहेका थिए। के का निमित्त स्वर्ग प्राप्ति गर्नका निमित्त र त्यो भूमि पवित्र भएको छ भन्ने मान्यताका साथ सुतनावलीका पौराणिक पनि त्यही बाटोमा जानुभयो र सौनकादि ऋषिहरू पनि त्यही रहेका हुनाले गर्नेछु भन्ने भावना छ। हामी त आज विभिन्न किसिमका पूजा पाठमा झुलिरहेका छौँ। आज सुतनामा गरेका पौराणिक हामीलाई उद्धार गर्नको निम्ति आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर प्रभुका आसनमा राखेर प्रभु हामीले हर प्रकारका शर्तहरू हल्गुन्थ्यो, हर प्रकारका माध्यमहरू राख्यो, हर प्रकारका मार्गहरूको बारेमा बताइयो। तर मुक्ति के हो?
मानिसले सबै थोक जानेर मुक्ति हुने बाटो चाहिँ के छ त्यसका बारेमा बताइदिनुहोस् भनेर त्यसरी यहाँ भनेका छन् र सुत नाम गरेका पौराणिकले अब मुक्तिको बाटो के छ त भन्दा सबैले सबै कुरो जान्नु भन्या हामी के गरिरहेका छौँ भन्दा अहिलेसम्म पनि जान्नको निम्ति कुनै पनि कर्म गरिरहेका छैनौँ कुनै पनि कोसिस गरिरहेका छैनौँ हामीले जान्नको निमित्त पाउनको निमित्त मात्रै हामीले कुनै विषय पढ्छौँ जागिर खानको निमित्त कुनै पूजा पाठ गर्छौँ ग्रह शान्तिका निमित्त कुनै हरिको कथा लगाउँछौँ सरकार प्राप्तिका निमित्त कुनै भागवत लगाउँछौँ पितृ उद्धारका निमित्त हामी जान्नको निमित्त कसैले गर्ने कर्म गरियो त्यसै हुनाले हामी त्यो संसारमा भुलिरहेका छौँ हे सोमनाथहरू हजुरहरूले पनि केका निम्ति कर्म गर्नुभयो त त्यो नैमिषारण्य क्षेत्रमा रहेर पूजा पाठ तप होम आदि एकाका निमित्त गर्नुभयो तर्क आदि भन्दा स्वर्ग प्राप्तिका निमित्त कुनै जान्नको निमित्त त होइन हजुरहरूले मुक्तिको बाटो खोज्नुहोस् जान्न खोज्नुहोस् बाटो हुनुहोस् लाटै भएर संसार चल्दैन संसारमा उद्धार हुँदैन भनेर त्यसरी भनिन्छ हामीलाई प्रथम स्तरमा त्यही खालको कुराहरू बताउँदै सुतर पक्षका पौराणिकले विभिन्न किसिमका भगवानका अवतारहरू वेदका विभाजितहरू भक्त नारदले पहिलो जन्ममा सूत्रका गर्भबाट जन्मिकन पनि दासीका गर्भमा भए जन्मिकन पनि भगवत प्राप्तिका निम्ति ऋषिहरूको सेवा त्यही सेवाका प्रभावले ब्रह्मर्षि अर्को जन्म भएर जन्मिएर ब्रह्मर्षि बन्न सके हामीलाई यही जन्ममा चाहिन्छ अर्को जन्म खोज्दैनौँ त्यसैले हामी प्राप्त गर्न सकिरहेका छैनौँ जसरी नारदले पहिलो जन्ममा भगवत प्राप्ति गर्न नसकेर दोस्रो जन्ममा ब्रह्मर्षि भएर भगवत प्राप्ति गर्नुभयो द्वितीय जन्ममा त्यस्तै प्रकारले भगवानले हर प्रकारका ज्ञान गुणका कुराहरू दिँदै गर्भज्ञानकाहरू बारेमा बताउँदै भगवान भगवत प्राप्तिका निमित्त लालाई गर्नको निमित्त त्यहाँ जसरी सुखदेवले राजा परीक्षितलाई बताउनु भएको थियो त्यही कुराहरू भगवानले सृष्टि ब्रह्माजीले विविध किसिमका सृष्टिहरू गर्नुभएको छ धर्मद्वारा गरिएका शक्तिद्वारा गरिएका सृष्टिद्वारा त्यो संसार चलेन संसार चल्नको निमित्त भूत भविष्यको निमित्त र भवाटलाई चलाउनको निमित्त ब्रह्माजीले क्रोधबाट शान्तिबाट र सत्य र धर्मबाट नभएर असत्य र क्रोधबाट अधर्मबाट त्यो सृष्टि गर्नुभएको छ र त्यहीद्वारा नै सृष्टि गरेका हुनाले नै त्यति बेला सत्य र धर्मद्वारा सृष्टि गरेका आदिहरू सबै उद्धार भएर गए सब मुक्ति भए प्रजाहरू मुक्ति भए तर धर्मबाट सृष्टि गरेका कारणले गर्दा आज हामीले त्यहाँबाट मुक्ति हुनको निम्ति धेरै कठिन तपस्या गर्नुपर्ने छ धेरै कठिन प्रयास गर्नुपर्ने छ नत्र हामीले उद्धार हुन सक्दैनौँ त्यसको लागि पनि हामीले भगवत प्राप्तिका निमित्त परिश्रम गर्नुपर्छ भनेर यसरी बताइएको छ र यसरी बराबर हुँदै भगवानले हिरण्यकश्यपलाई जहाँ समाप्त गर्नुभएको छ र हाम्रो देशको रक्षा गरेको कुरा पाइन्छ र चतुर्थ स्कन्धमा गएर त्यस्तै गरी धेरै किसिमका ऋषिमुनिहरूले यज्ञहरू धारण गर्दै पुत्रता धर्ममा विविध किसिमका कर्महरू गर्नुभएको पाइन्छ र ध्रुव चरित्र
उत्तरपाले तपस्या गरेर जन्मेका ध्रुवले पनि घोर तपस्या गरेर खुसी बनाएको कुरा भनिन्छ। हामीले भगवान कहाँ होला, गुरु कहाँ होला हामी खोजिरहेका छौँ। खै हामीलाई आत्मैदेखि भगवत प्राप्ति गर्ने आत्मैदेखि भगवतप्रतिको विश्वास भएको खै र हामी गुरु पाउनको निमित्त सर्वेश श्री कृष्ण भगवानको भगवानको भगवान के त भन्दा हामीले चाहना राख्नु पर्यो, पहिला हामीले जिज्ञासा राख्नु पर्यो, त्यसो भए मात्रै प्राप्ति गर्न सकिन्छ। र हामीलाई ध्रुवले कुनै गुरु खोजेर भगवत प्राप्ति गर्नको निमित्त कुनै मन्त्र खोजेर विश्वास राखी म भगवत प्राप्ति गर्नको निमित्त मैले एकाग्रता मैले भगवत प्राप्ति गर्न सक्छु भन्ने दृढ निश्चय भएका कारणले गर्दा ध्रुवले भगवत प्राप्ति गर्न सके। ध्रुवलाई दृढ निश्चय भएको कारणले गर्दा गुरु खोज्दै आए, ध्रुवलाई गुरु खोज्दै आउनुभयो। कसैले कुनै पनि चेलोले गुरु खोज्न जाँदा पर्दैन, आफूले भगवतप्रति विश्वास राख्नुपर्छ र एकाग्रताप्रति दृढता हुनुपर्छ। त्यसो भयो भने कहीँ पनि जानुपर्छ, के होला भन्ने भौतारी नै पर्छ। त्यही कुरो यहाँ ध्रुवको चरित्रले बताएको पाइन्छ। र त्यसले हामीले हर प्रकारका सत्सङ्गहरू सुन्छौँ, प्रवचन सुन्छौँ, तर बुझ्दैनौँ। त्यसै हुँदाखेरि पनि हामीले कोही भनेका नि कान पवित्र बनाउन जाने हो के पानी। अब कान पवित्र बनाएर कानलाई भगवत धाम बैकुण्ठ पढाइ ईश्वरले क्या नर्क पठाइदिन्छ। यहाँबाट त सुन्ने कुरा हो, यहाँ बुझ्ने कुरा हो र सर्व शरीर पवित्र बनाउने कुरा हो र भगवत प्राप्तिको भावना जागृत गर्ने कुरा हो। सत्सङ्ग त्यसै होइन, सत्सङ्ग भनेकै सत्यको श्रम भने हामीलाई सत्यको श्रम लाग्न साह्रै कठिन भएको छ। र यही प्रकारले हामीलाई यहाँ चरित्र बताएको छ। भगवान कविको वर्णन जड भरतको चरित्रको बारेमा बताइएको छ। जड भरतले 3 पुस्तामा भगवत प्राप्ति गरेको छ। मृग भए, जड भएर जन्मिए र त्यसपछि भगवत भक्ति प्राप्त गरेको छन्। हामीलाई पहिल्यै जन्ममा चाहियो के त्यस्तो कर्म गरेका छौँ, हामीले यही जन्ममा भगवत प्राप्ति गर्ने। भगवत प्राप्ति गर्नको निमित्त ब्रह्माजी सृष्टि हुनु, ब्रह्माजी सृष्टि गर्नको निमित्त भगवान नारायणले कति 1000 वर्ष तपस्या गर्नुभयो जलमा बसेर। ब्रह्म सृष्टि हुनुभयो, ब्रह्मले सृष्टि गर्नको निमित्त कयौं हजार कल्पसम्म तपस्या गर्नुभयो। मनु जन्मिए, मनु सतर्क जन्मिए, कयौं हजार कल्पसम्म तपस्या गरेर मनुले उत्तरपाद आदिका छोरा पाए। उत्तरपाद आदिले कयौं हजार वर्ष तपस्या गरे होला र मात्र ध्रुव जन्मे। ध्रुव भगवत भक्ति प्राप्त गरे। ध्रुवले भगवत प्राप्ति गरेको हात कति जन्मको कति पुस्तासम्म रह्यो? 2 पुस्ता 3 पुस्ता।
त्यसपछि त महाकाल देव जन्मेन अनि हामीले चाहिँ भगवत प्राप्ति पाएनौँ गरेनौँ हामीलाई सुख मिलेन शान्ति मिलेन हाम्रा बाउले के तपस्या गरेर हामीलाई जन्मायो हामीले के तपस्या गरिरहेका छौँ र हामीले वनसाधन प्राप्त भगवत प्राप्ति गर्नको निमित्त मनलाई शान्ति प्राप्त गर्नको निमित्त मुक्ति प्राप्त गर्नको निमित्त त्यसै सजिलो छैन निकै ठुलो परिश्रम गर्नुपर्छ प्रयास गर्नुपर्छ जिज्ञासु गर्नुपर्छ त्यस्तो भए मात्रै गर्न सकिन्छ त्यस कारणले जनभरा चाहिँ निकै ठुलो परिश्रम गरेका थिए त्यसै हुनाले पनि भगवत प्राप्त भएर भगवत भक्त बन्न सके र यसैमा हवा करियालीको वर्णन गरिएको पाइन्छ सूर्यमण्डल चन्द्रमण्डल आदि रहेका पृथ्वीमण्डल त्यसका ब्रह्माण्डमा रहेका 7 प्रकारका ठाउँहरू के आदिबारे पाइन्छ भनिन्छ हाम्रो पृथ्वीमा कतिवटा तत्त्व छ 5वटा तत्त्व छ त्यसै गरी त्यो 5वटा भौतिक तत्त्वनियुक्त भएको शरीर बनेको छ कुनै ग्रहहरू त्यस्ता छन् 5वटा भौतिक तत्त्वले नबनेका छन् त्यहाँ पनि छ कि छैन होला त त्यहाँ पनि जीव हुन सक्छ तर जतिवटा तत्त्वनियुक्त भएका ग्रहहरू छन् त्यति नै तत्त्वनियुक्त भएको जीव रहन सक्छ मकर ग्रहमा पानी छ या बुध ग्रहमा छैन या चन्द्रमामा छैन भने त्यहाँ जीव छैन होला त त्यहीको तत्त्वयुक्त भएको जीव त्यहाँ पनि रहन सक्छ आज वैज्ञानिकहरूले केही खोजी गरिरहेका छन् र हामीले पनि कुन लोकमा जान्छौँ मृत्यु भएपछि कुन हो त भन्दै जाँदा कर्मका प्रभावले कतिवटा तत्त्वयुक्त भएको शरीर प्राप्त गर्नु छ त्यही शरीरयुक्त हामी शरीर प्राप्त गर्ने त्यो छ भनेर त्यसरी पाइन्छ र त्यसै गरी 6औं स्कन्धमा नारायण कवच भनेको के हो त भन्दा हाम्रो शरीरलाई रक्षा गर्नको निमित्त एउटा मन्त्र हो हाम्रो शरीरमा कहाँ कुन देवता रहेका छन् ती देवताहरूलाई शान्ति गर्दै मानस पूजा गर्दै मेरो रक्षा होस् त्यो नारायण कवचको बारेमा छैन छ विकासवादी महाभक्त भक्त प्रहलादले भगवत प्राप्ति गर्नको निमित्त भगवत प्राप्ति गर्नको निमित्त कयौं यात्राहरू सहन गरे कयौं विभिन्न किसिमका